आज लुका 17 अध्यायको 1 देखि 10 पदबाट पवित्र जीवन जिउन सम्भव छ भनेर मैले त्यसको शीर्षक दिने प्रयास गरेको छु। किनभने कतिपटक हामीलाई सुनाइएको छ र भनिएको छ कि संसारमा बाँचुन्जेलसम्म हामी पवित्र जीवन बिताउन सक्दैनौँ, मरेपछि मात्रै जब ख्रीष्ट येशूसँग हाम्रो भेट हुनेछ तब मात्रै हामी पवित्र जीवन बिताउनेछौँ। र पवित्रता र सिद्धताको दुईवटा कुराहरू छन् त, तर त्यो सिद्धताको कुरो गर्ने बित्तिकै हामी पवित्रताको कुरो पनि गरिदिन्छौँ। पापसँगको सङ्घर्षमा सजिलै हार खानको लागि हामी आफैलाई तयार गरिदिन्छौँ, कारण हामीले त्यस्तै प्रकारको विश्वास गरेका छौँ कि संसारमा बाँचुन्जेल हामी पाप रहित पवित्र जीवन बिताउन सक्दैनौँ भन्ने विश्वासको कारण विश्वास गरेको लामो समय भइसक्दा पनि यसले मलाई के देखाइरहेछ, ओके, पापको भारीले हामीलाई थिचेको, दोषको भारीले थिचेको, अनि विवेकले पनि दुःख दिएको कारण कता कता हाम्रो मगजमा लागेको छ संसारमा बसुन्जेलसम्म हामी पवित्र जीवन बिताउन सक्दैनौँ। यसलाई आज हामी यो खण्डबाट प्रभु येशूले कसरी सम्बोधन गर्नुभएको छ हामी हेरौँ। लुका 17 को 1 बाट म पढ्छु। येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, यो फेरि बाइबल पढ्दाखेरि हामीले याद गर्नुपर्ने कुरा के छ भने यो कसलाई भन्नुभएको हो प्रभु येशूले, कुन पृष्ठभूमिमा, कहिले उहाँ फरिसीसँग बोल्दै हुनुहुन्छ, कहिले आफ्ना चेलाहरूसँग बोल्दै हुनुहुन्छ। अनि यो अन्तिम यात्रामा विभिन्न प्रकारका मानिसहरूसँग प्रभु येशू बोल्दै हुनुहुन्छ र अहिले चाहिँ फेरि चेलाहरूलाई सम्बोधन गर्दै हुनुहुन्छ। त्योभन्दा अगाडि फरिसीहरूसँग बोल्दा बोल्दै धनी मानिस र लाजरसको दृष्टान्तबाट अथवा घटनाबाट यो स्पष्ट पार्नुहुन्छ कि जीवन यो संसारमा मात्र सीमित छैन, मरेपछि पनि जीवन छ र त्यो जीवन कस्तो हुने हो भन्ने कुरा अहिले हामी कस्तो प्रकारको जीवन बिताइरहेछौँ त्यसले असर पार्नेछ। त्यसकारण अब चेलाहरूलाई उहाँले भन्नुभयो, पाप गर्न लाउने परीक्षाहरू निश्चय आउँछन्, तर धिक्कार त्यस मानिसलाई जसद्वारा ती आउँछन्। जुन मानिसले यी सानाहरूमध्ये एउटालाई पाप गर्न लाउँछ त्यसको गलामा जाँतोको एउटा पाटा झुन्ड्याएर त्यसलाई समुद्रमा फालिदिनु त्यसको निम्ति बेस हुनेछ। पवित्रताको कुरा गर्ने बित्तिकै कहिलेकाहीँ हामी चाहिँ यो सेतो लुगा लगाउनु, उपवास बस्नु, लामो समयसम्म प्रार्थना गर्नु, धर्म कर्म गर्ने कुराहरूमा हामी सोच्न सक्छौँ। तर बाइबलमा पवित्रतालाई दुई किसिमले बयान गरिएको हामी पाउँछौँ अथवा त्यसलाई बुझ्न सक्छौँ। एउटा चाहिँ कुनै निश्चित उद्देश्यको लागि छुट्टिएको व्यक्ति अथवा वस्तु, कुनै निश्चित कामको लागि छुट्टिएको व्यक्ति या वस्तु, त्योभन्दा अर्को कामको लागि प्रयोग नहुने भने। अर्को व्यवहारिक पवित्रताको कुरो गर्ने बित्तिकै बाइबलले जहिले पनि मानवीय सम्बन्धमा हुनुपर्ने कुराहरूलाई बयान गरेको छ। पवित्र जीवन जिउनु, ज्योतिमा जिउनु, यो सबै मानिससँगको सम्बन्धमा सरोकार राख्ने पक्ष हो। हिब्रू 12 अध्यायको 14-15 पदमा बडो स्पष्टसँग भनिएको छ कि पवित्रता बिना कसैले पनि परमेश्वरलाई देख्न सक्दैन, हेर्न सक्दैन, भेट्न सक्दैन। अनि त्यो पवित्रता चाहिँ एक अर्कासँगको सम्बन्धमा आधारित छ। सकेसम्म सबै मानिसहरूसँग शान्तिमा बस्नुपर्ने र कुनै पनि व्यक्तिप्रति तितोपनाको जरा उत्पन्न हुनु नपर्ने। किनभने कुनै मानिसप्रति हाम्रो बिग्रेको सम्बन्ध छ र त्यसले तितोपना हामीमा ल्यायो भनेदेखि त्यो तितोपनाको जराले
हाम्रो सम्पूर्ण जीवनलाई अपवित्र पार्नेछ अनि त्यसपछि हामी परमेश्वरलाई देख्न सक्ने छैनौँ। अनि यूहन्नाले पनि पत्रमा त्यही भन्नुहुन्छ कि आफ्नो भाइ देख्ने भाइलाई प्रेम नगर्न सक्नेले नदेखे नै परमेश्वरलाई कसरी प्रेम गर्न सक्छ? असम्भव। आफ्नो भाइलाई घृणा गर्ने अन्धकारमा छ, त्यो मृत्युमा छ, त्यसले परमेश्वरलाई चिनेकै छैन। तर जो परमेश्वरबाट जन्मेको छ त्यो ज्योतिमा हिँडुल गर्छ र एक अर्कासँग संगति हुन्छ। त्यसै कारण मित्रहरू, तपाईँ पवित्र जीवन बिताउन चाहनुहुन्छ भने मानव सम्बन्धहरू कस्ता छन्? जब मानव सम्बन्धमा कमजोरी आउँछ त्यसपछि अरू क्षेत्रमा हामी सजिलै खस्न थाल्छौँ, गिर्न थाल्छौँ, लोट्न थाल्छौँ। त्यसै कारण यहाँ पहिलो कुरो चाहिँ अरूलाई पाप गर्न लगाउने कुरो अथवा हाम्रो कारण अरू व्यक्ति अपवित्र जीवन बिताउन पुग्ने, परमेश्वरबाट अलग हुने। यो कुरो निकै जटिल नै छ, विशेष गरी सेवकाईको क्षेत्रमा पास्टर प्रचारकहरूका निम्ति पनि। अनि यो धिक्कार त्यस मानिसलाई जसद्वारा ती आउँछन्। पाप गर्न लाउने परीक्षाहरू त निश्चित नै आउनेछन्। संसारमा त अब परीक्षा पापको कुनै अभाव छैन, यो आउँछ नै, यसमा कुनै शङ्का छैन। प्रत्येक, चाहे त्यो नयाँ विश्वासी होस्, चाहे पुरानो होस्, चाहे पास्टर प्रचारक होस्, चाहे साधारण विश्वासी होस्, प्रत्येक मानिसलाई पापमा पर्नको लागि परीक्षाहरू आउँछन् नै आउँछन्। तर ती कसबाट आउँछन् त्यो पनि बडो गजबको छ। 2 पदमा चाहिँ जुन मानिसले यी सानामध्ये एउटालाई पाप गर्न लाउँछ, यो पाप गर्न लाउँछ भन्ने एउटा स्टम्बलिङ ब्लक, पासोमा पार्छ, ठेस लगाउँछ, जसको कारण त्यो मान्छे पापमा पतन हुन्छ। अथवा त्यसको आत्मिक उन्नतिमा रुकावट आउँछ, उसको पवित्र जीवनमा ब्रेक लगाइदिन्छ, पासोमा पारिदिन्छ, ठेस लाग्छ। त्यसको गालामा जाँतोको एउटा पाटा झुन्ड्याएर समुद्रमा फालिदिनु त्यसको निम्ति बेस हुन्छ। बडो कठोर एउटा चित्र प्रभुले प्रस्तुत गर्दै हुनुहुन्छ। यसलाई धेरै लामो हामीले बयान गर्नै पर्दैन कि हामी कसैको लागि पाप गर्न प्रेरणा दिने स्रोत नबनौँ, पाप गर्नतिर उक्साउने खालको स्रोत पनि नबनौँ। सकेसम्म हामी हरेक व्यक्तिलाई पवित्रताको बाटोमा बरु मद्दत गर्ने व्यक्ति बनौँ। कहिलेकाहीँ यो कुरो गर्दाखेरि चर्चको सेरोफेरोमा सेवा गर्दै आएको कारण धेरै यस्ता व्यक्तिहरू हामीले भेटेका छौँ। फलानुले गर्दाखेरि म चर्चमा जान छोडेँ, फलानुको कारण म त्यो चर्चमा जान चाहँदैन। कहिलेकाहीँ यस्ता खालका आरोपहरू एक पक्ष पनि हुन सक्छन्, तर कहिलेकाहीँ चाहिँ त्यसमा वास्तविकता पनि हुन्छ। त हामीले यस्तो प्रकारले जीवन जिउनु पर्यो कि प्रभु म कसैको निम्ति बाधा बन्नु नपरोस्, मेरो कारण कसैले भन्नु नपरोस् कि म यो चर्चमा आउन्न। यो सत्य कुरो। हाम्रो व्यवहार देखेर धेरै मान्छेहरू रुष्ट हुन्छन्। हाम्रो बोली, हाम्रो उनीहरूसँग सम्बन्ध राख्ने तरिका देखेपछि उनीहरू हैन म त्यहाँ जान्न भनेर भोलि 1 दिन 2 दिन नभन्दै बरु प्रभुबाट पनि टाढा जाने सम्भावना पनि छ। अनि त्यसपछि त्यो त हाम्रो कारण अरूले पाप गर्ने भने अब हाम्रो विरुद्धमा पाप गर्नेलाई पनि त्यहाँ हेर्नुहोस्, यो सम्बन्धको कुरो हो। 3 पदमा आफ्नो विषयमा होशियारी बस। तिम्रो भाइले अपराध गर्यो भने त्यसलाई हप्काऊ र त्यसले पछुतो गर्यो भने तिमीले त्यसलाई क्षमा गर। यदि तिम्रो भाइले दिनमा 7 पल्ट तिम्रो विरुद्धमा अपराध गर्यो र 7 पल्ट तिमी कहाँ फर्केर म पछुतो गर्छु भन्यो भने तिमीले त्यसलाई क्षमा गर्नु। अब यो सुरुमा हामीले कसैको लागि बाधक नबनौँ। हामी चाहिँ हाम्रो कारण कसैले पाप गर्नु नपरोस्, हाम्रो कारण कोही व्यक्ति भन्न नसकोस् कि फलानुले गर्दाखेरि म चर्चमा जान्न, फलानुले गर्दाखेरि म क्रिस्चियन बन्न चाहदिनँ भनेर।
भने अब हाम्रो विरुद्धमा अरूले गर्ने पाप, हाम्रो सामनेमा अरूले राख्ने पासोहरूको बारेमा, हामीलाई लडाउनको लागि गरिएका प्रयासको बारेमा पनि त्यति नै ध्यान दिनुपर्ने देखिन्छ। अब यसलाई हामीले सबैले राम्रोसँग विचार गर्यौं भनेदेखि न त म अरू कसैलाई पापमा खसाल्न चाहन्छु अथवा कसैको निम्ति बाधक बन्छु र त्यसपछि अरू कोही मेरो लागि बाधक बन्दैछ भनेदेखि त्यसलाई पनि म दुश्मनको नजरले हेर्दाखेरि त्यसलाई दोष दिएर त्यसको कारण म चर्चमा जान्न, त्यसको कारण म पवित्र जीवन बिताउन सक्दिनँ, त्यसको कारण म सेवा गर्न सक्दिनँ भन्न गएको खण्डमा त्यो सम्भव भएन, जीवन पवित्र भएन। तर त्यस व्यक्तिलाई पनि क्षमा दिएको खण्डमा हामी पवित्र जीवन बिताउन सक्छौँ। यो कहिलेकाहीँ यो के पनि लाग्न सक्छ भने यहाँ प्रभुले भन्नुभएको छ, यदि तिम्रो भाइले दिनमा 7 पल्ट तिम्रो विरुद्धमा अपराध गर्यो र 7 पल्ट तिमी कहाँ फर्केर आएर पछुतो गर्छ भने तिमीले त्यसलाई क्षमा गर्नु। अब पछुतो नगर्नेलाई चाहिँ के गर्ने भन्ने प्रश्न पनि आउन सक्छ। अवश्य पनि प्रभुले यहाँनिर क्षमा दिनको लागि कन्डिसन राख्नु भएको होइन, तर देखाएको कुरो चाहिँ तिमी पनि तिम्रो विरुद्धमा पाप गर्नेलाई क्षमा देऊ। अनि मत्तीमा त पत्रुसले सोधेको प्रश्न पनि त्यहीकै सेरोफेरोमा 7 गुणा 7 पल्ट, यहाँ चाहिँ दिनमा 7 पल्ट भनेको मतलब सुरुमा यसले चाहिँ खालि देखावटी मात्रै पश्चाताप गरेको रहेछ, यसले त राम्रो पश्चाताप गरेको छैन। मलाई यो 1993 मा एउटा अमेरिकन मिसनरीसँग निकै ठुलो विवाद अथवा डिसएग्रिमेन्ट भएको थियो अनि मैले उहाँको कतिपय कुराहरूको आलोचना गरिदिएँ। अब जवान थिए, जोसमा होस थिएन। अनि त्यसपछि त्यो मण्डली हामीले छोड्यौँ। ओहो, हाम्रो विरुद्धमा उर्लिएर आइन्। त्यसपछि त्यो मिसनरीका सारा लावा लस्करै गुण्डाहरू समेत पठाएर काठमाडौँबाट लखेट्न नै खोजिएको थियो। तरै पनि मलाई सुरुदेखि नै मेरो विरुद्धमा मात्रै, मेरो हृदयमा कसैको विरुद्धमा केही पनि नहोस् त्यो एउटा पक्ष छ भने सुरुमै मलाई सिकाइएको एउटा दाइले तिम्रो विरुद्धमा पनि अरूको हृदयमा केही कुरो छ भने तिमीले गएर उसँग क्षमा माग्नुपर्छ भनेर मलाई सिकाइएको थियो। हैन, यो मिसनरी दिदी साह्रै रिसायो। अब ल ठिक छ, मैले यिनलाई आलोचना गरेँ। आलोचना भन्नाले पनि उनले गरेका गतिविधिको मैले ठाडो प्रतिकार गरिदिएँ। अब नेपालमा उहाँ त देउता भन्दा पनि ठुलो रहेछन्। सारा ठुल्ठुला रेभरेन्डहरू पनि उहाँको सामनामा लुरुक्कै हुने। म जब भर्खरको त्यो सेवाकामा लागेको मैले भने यो ठिक छैन। त्यसपछि एक दिन भएन, अब यो यस्तो खालको दुश्मनीले गरेर हुँदैन। म उनकै चर्चमा गएर उनकै चर्चको सामनेमा सबैको सामने ल मैले चर्च छोड्दाखेरि अथवा मैले तपाईँको यो कुरो गर्दाखेरि तपाईँलाई चित्त दुख्या छ भने मलाई माफ गर्नुहोस् भनेर म त्यही चर्चमा गएको थिएँ क्षमा लिनको लागि, क्षमा माग्नको लागि गएँ पनि। अनि त्यसपछि मैले केही शब्द भनेर म बसेँ। त्यसपछि त्यहाँनिर त्यो दुष्ट आत्मा लागेर दुई चारजना आइमाहरू चिच्याउन थाले। म त्यहाँबाट गएँ। त्यसपछि पछि सुन्छु होइन, त्यो व्यक्ति त साँचो पश्चाताप गर्न आएकै होइन, त्यसलाई क्षमा दिनु हुँदैन, त्यसलाई बाटोमा भेट्दा पनि जयमसी गर्नु हुँदैन भनेर फेरि त्यही पुलपिटबाट उहाँले सूचना दिनुभएछ। त कतिपटक हामी पास्टर प्रचारकहरूले सोचिरहेछौँ हामी त साह्रै पवित्र छौँ, हामी मण्डलीमा पवित्रता कायम गर्दैछौँ, तर वास्तवमा हामी अपवित्रतालाई आफ्नो जीवनमा ठाउँ दिइरहेछौँ सम्बन्धमा सही प्रकारको विचार नगर्दाखेरि। अब मैले त्यो दिदीलाई क्षमा दिने कि नदिने भन्ने प्रश्न आउँछ। अवश्य पनि मलाई त्यसपछि मेरो श्रीमती बिरामी 2 जिउको थियो, छोरा पेटमा थियो अनि निकै बिसन्चो भयो कति समयसम्म। चेस्ट इन्फेक्सनले त्यस्तै समस्या थियो। कताबाट सुनेछु उसको श्रीमती साह्रै बिरामी छ भन्दाखेरि यसले मेरो विरुद्धमा पाप गरेको छ, त्यसै कारण परमेश्वरले दण्ड दिएको कुरो पनि त्यहाँबाट आयो। त यस्तो प्रकारको भावना जब हामीमा हुन्छ भने हाम्रो घाँटीमा जाँतो बाँध्ने सम्भावना पनि आउन सक्छ। अपवित्रता हामीले यो मासु खाएर अथवा
बुङ्गुर खाएर अपवित्र आउने होइन, अथवा प्रभु भोज खाँदाखेरि हृदयमा गिल्टी भावना छ, त्यस्ता खालका कुराहरू नभएर अपवित्रता चाहिँ जहिले पनि मानिसको सम्बन्धमा कस्तो छ, मानिसप्रति हाम्रो हृदयमा कुन विचार छ, दुश्मनी हामीले बनाइरहेछौँ, एक अर्कालाई खसालिरहेछौँ, एक अर्काको बाटो छेक्दैछौँ। त्यसपछि त्यो दिदीको पक्षमा जाने दाइहरूले पनि म जुन ठाउँमा काम खोज्छु, अब हेर्नुहोस् काम गरेर सेवा गर्दै थिएँ, जुनसुकै बाइबलसँग काम गर्न गयो त्यसलाई त्यही काम गर्न दिनु हुँदैन भनेर यी महान रेभरेन्टहरू जान्थे त्यो बेलामा। उहाँले अहिलेसम्म कहिले आफ्नो त्यो भुल गल्ती स्वीकार गर्नुभएको छैन, तर पनि मेरो कर्तव्य उहाँहरूलाई क्षमा दिनु हो। जबसम्म म त्यो व्यक्तिहरूको प्रति भएको भावनालाई हृदयबाट निकाल्दैन तबसम्म ममा पवित्रता कायम हुन सक्दैन। जब कुनै व्यक्तिप्रति म तितोपना बोकेर जान्छु भने त्यसले मलाई पूर्ण रूपले अपवित्र बनाउँदैछ। त्यसै कारण त्यसपछि ममा अरू पापहरू पनि सजिलै आउँदछन् र म ख्रीष्ट येशूको शुभ नाम भन्दा पनि बदनाम गर्ने व्यक्ति बन्न पुग्छु। तपाईँ र म पवित्र जीवन बिताउनको लागि प्रभुले बोलाएको हो। जस्तो तिम्रो परमेश्वर पिता पवित्र हुनुहुन्छ तिमीहरू पनि पवित्र हौ। त यो अपवित्रता सुरुवातमा जहिले पनि बिग्रेको सम्बन्धबाट आउँदछ। यो म आफ्नो जीवनको भोगाइबाट भन्दैछु। यो 86 कि 87 सालमा मलाई एउटा चर्चबाट निष्कासन गरिएको थियो। छुच्चो मान्छे बोलिहाल्ने देखेपछि उनीहरूले मलाई झन्नै पिटेको पनि थियो एकपटक त्यहाँको अगुवाहरूले आएर। पछि एकजना अर्को दाइले भने होइन गएर क्षमा माग्नुहोस्। म त्यहाँ पनि गएर क्षमा मागेर आएको छु। क्षमा दिनु त परेछ, क्षमा माग्नु पर्ने। उनीहरूबाट के भन्छ उनीहरूबाट यो किन मान्दैन समवेयर, यहाँहरू कृपया आफैलाई म्युट गरिदिनु होला। यो छ्यार भयो भने मेरो दिमाग कता कता जाँदो रहेछ। उनीहरूबाटै दुर्व्यवहार सहनु परेको छ। उनीहरू कहीँ गएर मैले क्षमा माग्नु पर्ने भनेर एकजना दाइले सुरुमै मलाई सिकाउनु भएको र त्यो वास्तवमा राम्रो पनि शिक्षा थियो र जसको कारण म आजसम्म छातीमा हात राखेर भन्न सक्छु धन्य परमेश्वर तपाईँले मेरो जीवनमा उद्योगको काम गर्नुभयो र आजसम्म बचाइराख्नु भयो। म बेला बेला भन्ने गर्छु हिन्दू मित्रहरूले मलाई कहिल्यै दुःख दिएन। बाउबाट अलिकति दुःख आएको थियो, अरूबाट कहिल्यै आएन। हिन्दू मित्रहरूले जहिले पनि मलाई उत्साह दिएको छ, ल राम्रो गर्नुभयो तपाईँले भनेको छ। तर क्रिस्चियनहरूबाट मैले धेरै दुःख पाएको छु, त्यो पनि पास्टरहरूबाट। विश्वासी एकदमै मन पराउँछन् मलाई, यो म जान्दछु। जहाँ गए पनि जब मैले वचन दिँदाखेरि विश्वासीहरू एकदमै आशिषित हुन्छन्, तर पास्टर अगुवाहरू नाक खुम्च्याउँछन्। त्यो नाक खुम्च्याउने कुरो हामीले हिजो पनि हेरेका थियौँ। येशू ख्रीष्टसँग ती फरिसीहरू, धनका लोभीहरू, धर्मगुरुहरू, अधिकार जमाउनेहरू सत्य वचन सुन्न चाहँदैनन्। यहाँनिर त्यसकारण मित्रहरू तपाईँको मेरो पास्टर अगुवाहरूबाट हामीलाई जस्तोसुकै दुर्व्यवहार भए पनि हामीले चाहिँ अब त्यस्ता व्यक्तिहरूलाई क्षमा नदिकन हामी आफै पवित्र जीवन जिउन सक्दैनौँ। तपाईँको विरुद्धमा कसैले जतिसुकै ठुलो पाप गरेको भए पनि पहिलो कुरो त गएर सिधै त्यससँग सरोकार राख्नु। यहाँ के भन्छ भने यदि तिम्रो भाइले तिम्रो विरुद्ध अपराध गरेको छ भने सिधै त्यस कहाँ गएर भन, बाहिर गएर नभन। मेरो गल्ती त्यही भएको थियो सुरुमा। त्यो अमेरिकन मिसनरीसँग रिस उठाएको थियो, गएर मैले सिधै भनिदिएँ। अनि मैले भन्दै गरेको कुरो करिब 20 मिनट जति मैले भनेर सिद्ध्याएको थिएँ। होइन अब फेरि भन्, जे तैँले भनेको थिइस् फेरि भन्, म यो टेप रेकर्ड गरेर तँलाई अदालतमा पनि लानुपर्छ भनेर त्यो दिदीले ठुलो टेप रेकर्डमा रेकर्ड पनि गरेको थियो मेरो। अनि मेरो पालो झन् मजाले ल यो कारण तपाईँको समस्या छ र यो कारण अब म तपाईँसँग काम गर्न सक्दिनँ भनेर बताएर निस्किया थिएँ। बाहिर भन्दा पनि सिधै त्यो व्यक्तिसँग पहिला सरोकार राख्नुहोस् र त्यसपछि त्यसले मानेर क्षमा दिनुहोस्। एकपटक होइन 7 पल्ट। यसको मतलब घरिघरि त्यसले तपाईँलाई दुःख दिन सक्छ र पनि हामी क्षमा नदिकन रहन सक्दैनौँ।
तितोपना हाम्रो हृदयमा हुनु हुँदैन। परिवारमा समस्या हुने कारण पनि के भने बुढाबुढी झगडा हुन्छ अनि क्षमा दिँदैनन्। हिजो झगडा गरेको थियो त्यतिकै थन्का, आज गरेछ यतिकै थन्का, भोलि गर्छन् यतिकै थन्का, पछि गएर त्यो निकै नराम्रोसँग दुर्घटना हुन जान्छ। प्रत्येक पटक तपाईँ र म जब बुढाबुढीमा समस्या हुन्छ हामीले क्षमा दिनुपर्ने हुन्छ। तपाईँका छोराछोरीलाई अनुशासनमा राख्दाखेरि डन्डा लाउनु भयो, पिट्नु भयो भनेदेखि पनि पछि गएर जब सबै कुरा शान्त भइसकेपछि गएर छोराछोरी हेर माफ गर, मैले तिमीलाई पिट्न चाहेको त होइन, तर के गर्ने तिम्रो गल्तीले गर्दाखेरि यो लट्ठी लाग्नै पर्ने भयो। त्यस किसिमले सम्बन्धमा हामी कहिले पनि चिसोपना आउन दिनु हुँदैन मित्रहरू। अब कोही तपाईँ कहाँ फर्केरै आउँदैन, उल्टै तपाईँको विरुद्धमै लागिरहन्छ भने लाग्न दिनुहोस्, तर तपाईँ र मेरो जिम्मा चाहिँ त्यो व्यक्तिप्रति तितो भावना हुनु हुँदैन। अब समस्या के छ 5 पदमा, प्रेरितहरूले प्रभुलाई भने हामीहरूको विश्वास बढाइदिनु। यो त असम्भव, मानवीय हिसाबले शत्रुलाई क्षमा दिन सकिँदैन। त्यसै कारण चेलाहरूले यो स्वीकार गर्दछन्, प्रभु यो त असम्भव हो, हामी सक्दैनौँ यस्तो कुरो, त्यसकारण हामीमा त त्यस्तो ठुलो विश्वास छैन, हाम्रो विश्वास बढाइदिनुहोस्। त पवित्र जीवन जिउन पहिलो कुरो, मेरो समय धेरै गएछ, विश्वास चाहिन्छ। परमेश्वरका पुत्र येशू ख्रीष्टले तपाईँ र मेरो लागि गर्नुभएको काममाथि विश्वास र त्यसपछि प्रभु येशू ख्रीष्टले हामीलाई दिने सबै प्रकारका अनुग्रहमाथि विश्वास, पवित्र आत्माको सहायतामाथि विश्वास। प्रभु हाम्रो विश्वास बढाइदिनुहोस्। अनि विश्वास भन्ने बित्तिकै कहिलेकाहीँ हामी ठुल्ठुला आश्चर्य कर्म गर्ने होइन, साधारण कुराको लागि पनि हामीलाई विश्वास चाहिन्छ। पवित्र जीवन बिताउनको लागि पनि विश्वास चाहिन्छ। र चेलाहरूलाई थाहा भयो यो हामीसँग सम्भव छैन, त्यसकारण प्रभु हाम्रो विश्वास बढाइदिनुहोस्। प्रभुले भन्नुभयो तिमीहरूमा रायोको दाना जति पनि विश्वास भएदेखि तिमीहरूले यस किम्बुको रुखलाई त उखेलिएर समुद्रमा रोपिन जा भन्यो भने त्यसले मान्नेछ। यो एउटा गजबको फेरि दृष्टान्त प्रभुले एउटा चिन्हात्मक भाषामा भन्नुहुन्छ कि हो तितोपनाको जरा निकै गहिरो हुन सक्छ। रुख, यो किम्बुको रुखको जरा निकै तल गाडिएको हुन्छ, करिब 600 वर्षदेखि लिएर 1000 वर्षसम्म जान सक्छ र यो रुख। अनि तपाईँ र मेरो टुटेको सम्बन्धमा पनि रिस राग छ एकअर्कासँग भनेदेखि त्यो तितोपनाको जरा धेरै गहिरो हुन्छ। र सायद त्यही दृष्टान्त त्यही कुरोलाई सम्बोधन गर्दा हुन्छ, तिम्रो विश्वास कसमाथि छ त्यो एउटा मुख्य कुरो हो। कति ठुलो छ भन्दा पनि रायोको दाना जतिको पनि विश्वास तिमीले ममाथि गरेका छौ, मेरा वचनमा गरेका छौ भनेदेखि त्यसपछि तिमीले यो रिस राग तितोपनाको रुख समेतलाई पनि उखेलेर तिमी फाल्न सक्ने छौ। कहिलेकाहीँ हामी लाग्छ होइन यो रुखै फाल्ने खालको कस्तो कुरो गरे होला भनेर हामी त्यहाँ जीवित रुखलाई मात्रै हेरेर हुन सक्छौँ। प्रभुले यहाँनिर यो तितोपनाको जरासँग सायद यो सम्बन्ध राखेर रुख त्यहाँनिर राख्नु भएको छ। अनि मर्कुसमा चाहिँ पहाडको कुरो गरेको छ, यो पहाड हटिजानेछ। पहाड भन्ने बित्तिकै हाम्रा समस्याहरू प्रार्थनाको विषय छ, त्यहाँ चाहिँ यहाँ चाहिँ रुख भन्ने बित्तिकै तितोपनाले जरा गाडेको हुन्छ। बिग्रेको सम्बन्ध सुधार्न सजिलो हुँदैन, त्यसका धेरै पक्षहरू हुन्छन्। तर विश्वास गर्नेका लागि रायको प्रभुमा अलिकति पनि विश्वास ख्रीष्ट येशूमा गरेका छौँ भने उहाँले हामीलाई त्यो गर्न सहायता गर्नुहुन्छ। तपाईँले महान सन्तहरूलाई हेर्नुभयो भनेदेखि उहाँहरूलाई सताइयो, मारियो, तर कहिले पनि एक अर्कासँग त्यो तितोपनामा उहाँहरू बस्नु भएन। मर्दाखेरिको अन्तिम वाक्यांश नै प्रभु यिनीहरूलाई क्षमा दिनुहोस्, यिनीहरूलाई माफ गर्नुहोस्। जुन कुरो ख्रीष्ट येशूको मुखबाट निस्क्यो क्रुसबाट, त्यही कुरो स्तिफनसको मुखबाट अनि प्रभुका भाइ याकुबले पनि त्यही कुरो गरेको हामी सुन्दछौँ इतिहासमा। र मण्डली इतिहासमा धेरै प्रभुका दासलाई मारिएको थियो र उनीहरूको अन्तिम शब्द नै प्रभु यिनीहरूलाई क्षमा दिनुहोस्। हामीलाई त कसैले हाम्रो बदनाम गरेछ भनेदेखि त्यति गाह्रो हुँदैन, तर
पनि तितोपनाले हामीलाई अपवित्र पारेको हुनसक्छ। त त्यसबाट विजय पाउन हामीमा विश्वास उत्पन्न हुन, विश्वास कहाँबाट आउँछ? परमेश्वरको वचनबाट, वचन सुनाइबाट। त्यस हिसाबले हाम्रो जीवनमा पवित्रता कायम हुनैपर्छ मित्रहरू। कुनै व्यक्तिप्रति पनि हामीले तितोपना राखेका छौँ भनेदेखि त्यसले हामीलाई अपवित्र बनाउँदैछ। कुनै व्यक्तिप्रति घृणाको भावना छ भने हामी अन्धकारमा छौँ, हामी परमेश्वरलाई प्रेम गर्न सक्ने अवस्थामा छैनौँ। 7 पदमा अब आएर अर्को एउटा दृष्टान्त दिएर यो पवित्र जीवन बिताउने सम्बन्धी, तिम्रो मध्ये कसैको नोकर खेत जोतेर कि भेडा चराएर खेतबाट आयो भने उसले त्यस नोकरलाई तुरन्त आएर खाना बस भन्छ र के उसले त्यसलाई बरु यसो भन्ने छैन, मेरो निम्ति खाना तयार गर र पटुका कस र मैले खाइपी नसकेसम्म मेरो सेवा टहल गर, त्यसपछि तैले खानपान गर। आफूले अराय बमोजिमको काम गरेकोमा के उसले त्यस नोकरलाई धन्यवाद दिन्छ र? त्यसरी नै तिमीहरूलाई अरायका सबै काम पूरा गरेपछि तिमीहरूले पनि यसो भन, हामी नालायक दास हौँ, हामीले त हाम्रो कर्तव्य मात्र पालन गरेका छौँ। यहाँनिर माथि चाहिँ पाप र अधर्मको कुरो छ, त्यसबाट बस्नु, दुश्मनीको कुरो, घृणाको कुरो छ, त्यसबाट बस्नु, तितोपनाबाट बस्नु, होशियार रहनु। बीचमा विश्वास जब वृद्धि हुन्छ, तिमीहरूले त्यस्ता शत्रुलाई पनि क्षमा दिन सक्छौ, प्रेम गर्न सक्छौ भने त्यसपछि अहङ्कार पनि आउन सक्छ तिमीमा, आत्मिक अहङ्कार। अनि त्यसलाई सन्तुलनमा राख्न यीशु प्रभुले नम्रताको लागि पनि चेलाहरूलाई आह्वान गर्नुहुन्छ। त्यसरी नै तिमीहरूले पनि हामी नालायक दास हौँ, हामीले त हाम्रो कर्तव्य मात्र पालन गरेका छौँ। अब त्यति बेलाको समाजमा नोकर चाकर हुन्छन्, दास हुन्थे र जतिसुकै दुःख कष्ट भए पनि मालिकको लागि नै उनीहरूले काम गर्नु पर्थ्यो र मालिकले उनीहरूलाई धन्यवाद दिने कारणै थिएन त्यो समाजमा। त्यो त उनीहरूको कर्तव्य हो। अब त्यो गरेन भनेदेखि त भोलि उनीहरू त्यहाँबाट निष्कासन हुनुपर्छ। र त्यसैको चित्रण हामीले पनि यदि पवित्र जीवन बिताउन सक्यौँ, कसै भाइलाई क्षमा दिन सक्यौँ भने त्यहाँनिर अहङ्कार गर्नुपर्ने कारण छैन। हामी पनि यो नालायक दास भन्ने बित्तिकै फेरि एकदमै आफैलाई घृणा गरेर आफैमा एकदमै हीनता बोध नभएर प्रभु यो म आफैमा गर्न सक्ने थिएन, मैले मेरो तपाईले अराएको काम मात्रै मैले गरेको छु, त्यो गर्ने कामको लागि पनि विश्वास तपाईले नै दिनुभएको हो, तपाईले नै बनाइदिनु भएको हो। त्यसकारण म आफैलाई नम्र बनाएर तपाईको चरणमा म आउँदछु, मैले त केवल मेरो कर्तव्य मात्रै पालन गरेको छु। त अन्तिममा निष्कर्षमा तपाईँ र म पवित्र जीवन बिताउन चाहन्छौँ भनेदेखि पहिलो कुरो विश्वास, दोस्रो कुरो नम्रता। नम्र जीवन हाम्रो छ भने हामी कसैसँग न्यु खोज्न जाँदैनौँ। हामी नम्र आत्माबाट, नम्रताबाट प्रेरित भएका व्यक्ति हौँ भनेदेखि हामी कसैको निम्ति ठेस लाग्ने कारण बन्दैनौँ। बरु घाटा खान्छौँ आफू, तर अरूलाई हामी घाटा लाग्न दिँदैनौँ। आफ्नो ज्यान दिएर पनि अर्काको फाइदा हामी देख्न चाहन्छौँ भने विश्वास हामीमा छ भनेदेखि त्यसपछि हाम्रो विरुद्धमा संसारै उल्टिएर किन नआओस्, हाम्रो सर्वस्वै हरण किन नहोस्, र पनि हामी कुनै तितोपना बिना ती व्यक्तिहरूलाई क्षमा दिन सक्छौँ। त्यस्तो जीवन बिताउन सकेको खण्डमा हामी साँच्चै नै लाजरस जस्तै अब्राहमको काखमा, ख्रिस्ट येशूको काखमा जाने व्यक्ति बन्नेछौँ। तर यो संसारमा बसुन्जेलसम्म तितोपना, तेरो र मेरो चर्च, तेरो चर्च, मेरो डिनोमिनेसन, तेरो डिनोमिनेसन, अनि यहाँ त मेरो डोनर, तेरो डोनरको पनि समस्या छ। यहाँ त हेर्नुहोस्, समस्या बढी त्यहाँबाट आइरहेछ। अनि त्यस्तो प्रकारको लुछाचुणी गरेर यो संसारमा बस्छौँ भनेदेखि आउने संसार बडो डरलाग्दो पनि हुनसक्छ। र भोलि गएर कुनै व्यक्तिको विरुद्धमा मैले हुनु नहुनु गरेको थिएँ, स्वर्गमा त्यसलाई भेट्दाखेरि कस्तो होला। त यहाँ रहुन्जेल पनि हामीले विश्वास र पवित्र नम्रतामा जीवन बितायौँ भनेदेखि हाम्रो जीवनमा पवित्रता आउँछ। जब पवित्रता आउँछ त्यसपछि बडो आनन्द, रमाहट। पापले जहिले पनि जीवनमा दुःख ल्याउँछ। जब हामीमा पाप छ, चाहे त्यो कसैप्रति क्षमा दिन नसकेको पाप अथवा कसैलाई हामीले खसालेको किन नहोस्, कसैको विरुद्धमा तपाईँले पाइला चाल्नु भएको थियो, कसैको विरुद्धमा तपाईँले षड्यन्त्र रच्नु भएको थियो, कसैलाई
अनाहकमा आरोप लाउनु भएको थियो तर कहिले पश्चाताप गर्नु भएको छैन त्यसबाट भने त्यसले पनि तपाईँको जीवनमा एउटा जाँतो नै हो। त्यो वास्तवमा घाँटीमा झुन्डिएको जाँतो हुन्छ। त्यो कसैले साँच्चै ढुङ्गाको जाँतो हालिदिनु पर्दैन। कसैको विरुद्धमा मैले पाप गरेको छु, कसैलाई मैले निर्दोष हुँदाहुँदै दोष लागेको छु, मेरो विरुद्धमा उसले केही गरेको थिएन र पनि त्यसलाई मैले खैरो खनेको छु भने त्यो आफै जाँतो हो। अनि यो अनमर्सिफुल सर्भेन्टको उदाहरणमा हेर्दाखेरि त एउटाले धेरै क्षमा पाएको थियो तर आफूले गएर चाहिँ आफ्ना साथी नौकरहरूलाई चाहिँ उसले क्षमा दिएन। त्यसपछि त्यसको दृष्टान्तमा प्रभुले चाहिँ त्यसलाई चाहिँ टर्मेन्टरहरूको हातमा देऊ, दुःख दिनेहरूको हातमा देऊ भनेको छ। तपाईँ र म जब मानिसका सम्बन्धमा तितोपना राखेर बाँचेका हुन्छौँ नि मित्रहरू, त्यसले हामीलाई दुःख दिएको हुन्छ। त्यो जाँतो जस्तै हुन्छ, घाँटीमा झुन्डिएको हुन्छ। हामी कहिल्यै स्वतन्त्र जीवन बिताउन सक्दैनौँ, रमाइलो जीवन बिताउन सक्दैनौँ। वचन प्रचार गर्दाखेरि पनि बन्धनको बन्धनै हुन्छ, परिवारमा जीवन बिताउँदाखेरि पनि बन्धनको बन्धनै हुन्छ, समाजमा हर क्षेत्रमा जाँदाखेरि कहीँ न कहीँ त्यो बन्धन हुन्छ। डर, चिन्ता, त्रास, लोभ, लालचले त्यसपछि त्यहाँ ठुलो काम गर्ने मौका पाउँछन्। तर कुनै व्यक्तिप्रति देशको भावना छैन। विश्वास गर्नुभएको छ प्रभु मेरो जिम्मा लिनुहुन्छ, मलाई कसैले आक्रमण गर्छ भनेदेखि म आफैले आफैलाई डिफेन्ड गर्नु पर्दैन, प्रभुले मलाई बचाउनुहुन्छ भन्ने गर्नुभएको छ भने तपाईँ स्वतन्त्र, जहाँ गएर पनि मुस्कुराउन सक्नुहुन्छ। तपाईँको दुश्मन तपाईँ बसेको कोठामा आउँदाखेरि तपाईँ उठेर बाहिर भाग्नु पर्दैन। स्वतन्त्र, जाँतो छैन घाँटीमा। तर कसैले पाप गर्दाखेरि क्षमा दिन सकेका छैनौँ, एउटा जाँतो भयो। अर्कोलाई पनि हामीले त्यसरी खसालेको थियौँ भनेदेखि त्यो पनि जाँतो नै हो र जीवन बडो कष्टकर हुन्छ। अपवित्र जीवन जाँतो झुन्डिएको जीवन हो। तर त्यसको सट्टामा प्रभु येशूको चरणमा गएर प्रभु मलाई सहायता गर्नुहोस्, यो व्यक्ति मेरो पछि पर्यो, अब मैले कसरी यसलाई क्षमा दिनु, सहायता गर्नुहोस्। प्रभुले सहायता गर्नुहुनेछ। तपाईँको विश्वासमा वृद्धि आउनेछ र तपाईँ त्यसलाई प्रेम गर्न सक्नुहुनेछ। र त्यसपछि जब तपाईँको जीवनमा प्रभुले हराएको बमोजिम काम गर्दै हुनुहुन्छ भनेदेखि नम्र, म त ठुलो पास्टर हुँ, म त ठुलो प्रचारक हुँ, मैले यस्तो गरेको छु, मैले त्यस्तो गरेको छु भन्नुको सट्टामा म यस्तो विश्वास छु, मैले मण्डलीको लागि यति धेरै दिएको छु, मैले यो गरेको छु भनेर अहङ्कार देखाउनुको सट्टामा प्रभु तपाईँले हराएको मात्रै मैले गरेको छु, म त साधारण एउटा तपाईँको दास मात्रै हुँ। यस किसिमले नम्रता र विश्वासले हामीलाई पवित्र जीवन जिउन सहायता गर्छ र यसै संसारमा यो सम्भव छ। स्वर्ग पुग्नु पर्दैन तपाईँको शत्रुलाई क्षमा गर्न, यही गर्नुपर्ने हुन्छ र अरूको पछि पनि कहिल्यै हामी नपरौँ। हाम्रो कारण अरू व्यक्तिलाई कहिल्यै बाधा नहोस्। हितोपदेश 3:30 म जहिले पनि याद गर्छु, यदि कसैले तिम्रो कुनै खराबी गरेको छैन भने त्यसलाई अनावश्यक दोष नलगाऊ। चाहे त्यो व्यक्ति दोषी हुन सक्छ तर त्यसले मेरो विरुद्धमा केही गरेको छैन भनेदेखि मैले त्यसलाई दोष लाउनु भएन, नत्र भनेदेखि त्यसको लेखा मबाट प्रभु लिनुहुन्छ र म आफै पनि अपवित्रताको बाटोमा जान्छु। यस किसिमले आज म अलिक कता मेरो दिमाग यो छरफष्ट भइरहेको जस्तो लागिरहेछ र अन्तिममा यति भन्छु, संसारमा बाँचुन्जेल हामी पवित्र जीवन बिताउन सक्छौँ। पवित्रता के हो? प्रभुको लागि छुट्टिएको एउटा थियो भनेदेखि अब मानिसको सम्बन्धमा कुनै प्रकारको तितोपना नहुनु। साथीभाइ त साथीभाइ भइहाले तर दुश्मनसँग पनि तितोपना नहुनु र मेरो कारण अरू कसैलाई बाधा नपुगोस्। यति भन्दै म यो फेसबुकबाट बाहिर जान्छु।